सन् 2018 तिरौराकोटमा 50,000 हाराहारीमा पर्यटकले अवलोकन गरे, जबकि त्यही अवधिमा संग्रहालयमा त्यसको 15% मात्र पर्यटक आए। कपिलवस्तु संग्रहालयमा बुद्धसँग सम्बन्धित पुरातात्विक र ऐतिहासिक वस्तु संग्रहित छन्। संग्रहालयमा भगवान गौतम बुद्ध, उनका पिता र अन्य ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका वस्तु संग्रहित छन्। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा अवलोकन गरे पर्यटक बढेका छन्। 2075-76 7,284 पर्यटकले अवलोकन गरेका थिए। सार्क मुलुकका 328 र तेस्रो मुलुकका 410 गरी 738 पर्यटकले संग्रहालय अवलोकन गरेका हुन्। बुद्ध स्थल तिलौराकोट नजिक रहेको संग्रहालयमा सबैभन्दा बढी श्रीलङ्का, म्यानमार र चीनका पर्यटक आएका थिए। त्यस्तै स्वदेशी 6,546 पर्यटकले संग्रहालय अवलोकन गरेका छन्। 2074-75 सार्क मुलुकका 237 र तेस्रो मुलुकका 344 गरी 581 विदेशी पर्यटकले संग्रहालय अवलोकन गरे। त्यस्तै स्वदेशी 3,852 पर्यटक आएका थिए। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा 60% बढी स्वदेशी विदेशी पर्यटक बढेका हुन्। म्युजियममा पर्यटकहरू नआउनु बडा दुःखको कुरा हो। यसको सबभन्दा ठूलो कारण भनेको भारतीय पथ प्रदर्शकले जुन पर्यटकहरू लिएर आउँछन् उनीहरूले तिलकटमा लान्छन्, उतैबाट फिर्ता लगेर चाहिँ लैजान्छन्। यहाँ यो म्युजियममा यिनीहरूलाई पर्यटकहरू ल्याउँदैनन्, त्यस कारण जानकारी नै हुँदैन उनीहरूलाई। त्यस कारणले गर्दाखेरि यहाँ पर्यटकको संख्यामा त्यति उल्लेखनीय वृद्धि भएको छैन। यसलाई रोक्नको लागि पुरातत्व विभाग र स्थानीय निकाय सबैले चाहिँ नै एउटा पहल गर्न जरुरी छ। गत आर्थिक वर्ष तिलौराकोटमा 50,000 हारारीमा पर्यटकले अवलोकन गरेका थिए। संग्रहालयकी प्रमुख शान्ति शर्मा लिम्बुले भारतीय पथ प्रदर्शकले संग्रहालय बारे जानकारी नदिँदा पर्यटकको आगमन बढ्न सकेको छैन। यसतर्फ पुरातत्व विभाग, लुम्बिनी विकास कोषले सोच्नुपर्ने उनले बताइन्। अहिले चाहिँ विशेष गरेर चाहिँ यस म्युजियममा चाहिँ 15 राष्ट्रका भिजिटरहरू चाहिँ बढी आउने गर्दछन्। अन्य चाहिँ फाटा फुटा मात्र आउने गर्दछ, त्यस्तो धेरै आउँदैन। 50,000 जति भिजिटर आउँछन्, त्यसमा चाहिँ यो संग्रहमा चाहिँ 15% मात्र भिजिटर आउँछन्। खास के कारणले भएको हो भने चाहिँ त्यहाँ चाहिँ सबै दर्शकहरू चाहिँ इन्डियाबाट आउने र गाइड पनि इन्डियाबाटै आउने भएको हुनाले चाहिँ दर्शकहरूको संख्या कमी र यो म्युजियमको बारेमा पनि नभनेको हुनाले चाहिँ अलिक कम भएको जस्तो देखिन्छ। राजा शुद्धोधनको राजाप्रसाद तथा बुद्धले 29 वर्षको युवा अवस्था बिताएको तिलौराकोट, धमनिहोहा स्तुपा, कुदान, औराहाकोट, सिसहनिया लगायत ठाउँमा उत्खनन गर्दा पाइएका पुरातात्विक वस्तुहरू संग्रहालयमा संग्रहित छन्। विशेष गरी बौद्ध धर्म मान्ने मुलुकबाट विदेशी पर्यटक आउने गर्दछ। बुद्धको जीवनसँग सम्बन्धित धेरै पुरातात्विक स्थल हुँदा यहाँ विदेशी पर्यटक आउने गर्दछन्। कपिल वस्तुबाट अनिल कुमार मालिकको रिपोर्ट।